Brought to you by Reliable Career Academy, New Baneswar, Kathmandu. CA classes at CAI. Your career is our concern. Academy of Commerce, Ram Sahapat, Putali Sadak, Kathmandu. National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. नमस्कार, कार्यक्रम सीए सरोकारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। आज पनि हामीले चार्टर्ड अकाउन्टेन्सी सम्बन्धी विभिन्न सामग्रीहरू लिएर उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं हाम्रो नियमित सेगमेन्ट सीए सरोकार न्यूज अपडेटबाट। CA सरोकार न्यूज अपडेटका साथमा CF Academy, सुवर्ण मार्ग, न्यू बानेश्वर, काठमाडौँ। एभरेस्ट इन्सुरेन्सका लेखा परीक्षक पक्राउ परे लगतै एसोसिएसन अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपाल इक्यानले कार्यकारी बैठकपछि यस घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको बताएको छ। इक्यानले प्रेस विज्ञप्ति जारी गर्दै देशमा लेखा व्यवसायको विकास विस्तार र नियमन गर्ने एकमात्र निकाय आइक्यान भएको भन्दै घटनाप्रति दुःख व्यक्त गरेको छ। देशमा रहेका अन्य निकायले नागरिकको जाँच गर्ने अधिकार भए पनि आइक्यानसँग सीएहरूलाई नियमन गर्ने अधिकार हुँदाहुँदै पनि सीआईबीले लेखा परीक्षक पक्राउ गरेकोमा असन्तुष्टि व्यक्त गरेको हो। शनिबार इक्यानको कार्यकारी बैठक बसेको थियो। यता रजिस्टर्ड अडिटरहरूको छाता संगठन अडिटर्स एसोसिएसन अफ नेपाल अडानले समेत यस घटनाप्रति दुःख व्यक्त गर्दै असन्तुष्टि जनाएको छ। अडानले पनि प्रेस विज्ञप्ति जारी गर्दै घटना निकै दुःखद भएको बताएको छ। व्यवस्थापन समूहसँग आफूले राखेको 8 बुँदे माग सम्बोधन नभएको भन्दै बीके अग्रवाल एन्ड कम्पनीका पञ्जीकृत प्रशिक्षार्थी अर्थात् आर्टिकल ट्रेनीहरूले कार्यालयमा आन्दोलनको कार्यक्रम सुरु गरेका छन्। आफूले राखेको माग सम्बोधन हुनुपर्ने ठाउँमा उल्टे आफूहरूलाई काम छोडेर जान धम्की दिएको भन्दै विद्यार्थीहरूले आन्दोलनको कार्यक्रम सुरु गरेका हुन्। जस अनुरूप कुनै पनि पञ्जीकृत प्रशिक्षार्थी अर्थात् आर्टिकल ट्रेनीले देशैभरि काम गर्ने छैनन्। आइक्यानका 2 जना र आइसिएआईका 2 जनालाई व्यवस्थापनले कार्यालय छोडाउने धम्की दिएपछि विद्यार्थीहरू आन्दोलनमा उत्रिएको बताइएको छ। सीए सरोकारसँग संक्षिप्त कुराकानी गर्दै आन्दोलनमा उत्रेका विद्यार्थीहरूले आफ्नो माग सम्बोधन नभए अझ सशक्त रूपमा अगाडि बढ्ने समेत चेतावनी दिएका छन्। चितवनमा रही चार्टर्ड एकाउन्टेन्सी अध्यापन गराइरहेको इन्स्टिट्युट एभरेस्ट इन्स्टिट्युट अफ प्रोफेसनल लर्निङ EIPLले आउँदो 2 जनवरीदेखि आइपिसिसीका नयाँ कक्षाहरू सुरु गर्ने भएको छ। सीपीटीको पहिलो ब्याच सफलतापूर्वक सम्पन्न गरेपछि आइपिसिसीको पहिलो ब्याचका लागि EIPL तयार भएको बताइएको छ। यसै क्रममा सीपीटीको परीक्षा दिन चितवनदेखि आफ्ना विद्यार्थीहरू काठमाडौँसम्म ल्याएको एभरेस्ट इन्स्टिट्युट अफ प्रोफेसनल लर्निङ EIPLले समेत आफ्ना विद्यार्थीहरूले परीक्षा निकै राम्रो गरेको जानकारी दिएको छ। आजको फिडब्याक हेर्दा स्टुडेन्टहरूले चाहिँ सन्तोषजनक मैले पाइरहेको छु। विद्यार्थीहरू सन्तुष्ट छन्। रिजल्ट सकारात्मक छ एकदम अहिलेसम्म हाम्रो परिस्थिति हेर्दाखेरि चाहिँ। त्यसै गरी हामीले अन्य सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउने विद्यार्थीहरूलाई पनि सामान्य एउटा भलाकुसारी गर्ने मौका पायौँ। उक्त अवस्थामा विद्यार्थीहरूले विशेष गरी अघिल्ला कक्षाहरूमा चाहिँ त्यस्तो किसिमको मोडल क्वेसनमा प्र्याक्टिस गर्न नपाएको अनि त्यसपछि गएर चाहिँ इक्जाम फेस चाहिँ पहिलोपटक गर्नु परेको एउटा त्यो इक्जामको जुन ह्यारासमेन्ट हुन्छ त्यो ह्यारासमेन्ट चाहिँ देखिएको थियो। तर हाम्रो स्टुडेन्टको फेसमा चाहिँ मैले त्यो देख्न चाहिँ पाइनँ किनभने हामीले मन्थली टेस्ट महिनाको थियो अन्तिम पटक। त्यस्तै हरेक विकली टेस्टहरूमा यो स्क्यानर त्यसपछि गएर सिपिटीको प्र्याक्टिस बुकहरू अनि सिपिटीको मोडल टेस्ट पेपरहरूबाट क्वेसनहरू प्र्याक्टिस गराइरहेको हुनाले चाहिँ विद्यार्थीहरूले चाहिँ एकदमै सहज रूपमा परीक्षालाई लिएको पायौँ। सीए सरोकारसँग संक्षिप्त कुराकानी गर्दै एभरेस्ट इन्स्टिट्युट अफ प्रोफेसनल लर्निङ EIPLका प्रतिनिधिहरूले आफ्ना विद्यार्थीहरूले निकै राम्रो परीक्षा दिएको बताएका छन् भने अब आइपिसिसी समेत सञ्चालन गर्ने जानकारी दिएका छन्। अहिले हामीले यिनीहरूको सिपिटीको इक्जामका लागि हामी सम्पूर्ण टिचर वर्गहरू यहाँ काठमाडौँ आएका छौँ। हामीले विद्यार्थीलाई आफ्नो अभिभावकको रूपमा लिएर र गार्जेनहरूले हामीलाई सम्पूर्ण जिम्मेवारी दिएको हुनाले हामीले उनको इक्जामको जिम्मेवारी लिएका छौँ। उनीहरूलाई इक्जामसम्मको जिम्मेवारी लिएको हुनाले पढाएर राम्रो क्लास दिएर राम्रो प्र्याक्टिस गराएर तपाईँको इन्टरनल इक्जामहरू पनि धेरै गराएर इक्जामका लागि लिएर आएका छौँ। आज यसको इक्जाम चाहिँ सिद्धियो। विद्यार्थीहरूको फिडब्याक लिँदाखेरि चाहिँ इक्जाम एकदमै राम्रो भएको पाइएको छ। विद्यार्थी धेरै सन्तुष्ट हुनुहुन्छ। सम्भवतः रिजल्ट हामीले सोचे जस्तै राम्रो हुन्छ भन्नेमा चाहिँ छौँ। अब हाम्रो EIPLले आइपिसिसी पनि चलाउने निर्णय गरेको छ। हामीले यही सिपिटी
को जस्तै मेहनत गरेर विद्यार्थीहरूलाई आइपिसिसीमा पनि राम्रो रिजल्ट दिने कोसिस गर्नेछौँ। त्यसका लागि अब अरू इन्स्टिट्युटबाट पनि कुनै विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आइपिसिसी पढ्न चाहेको खण्डमा चाहिँ शहीद चोकको एनसिसी ब्याङ्कको माथि स्थित इआइपिएलमा चाहिँ आइपिसिसी पढ्नको लागि चाहिँ आउँदा हुन्छ। सीए सरोकारसँग कुराकानी गर्दै इआइपिएलका प्रतिनिधिहरूले आफ्ना विद्यार्थीहरू 100% उत्तीर्ण हुनेमा आफू ढुक्क रहेको बताउँदै अब एभरेस्ट इन्स्टिट्युट अफ प्रोफेसनल लर्निङ इआइपिएलले आइपिसिसीका कक्षाहरू समेत सुरु गर्ने बताइएको छ। अब नेक्स्ट विकबाट हामीहरू चाँडै नै आइपिसिसी सुरु गर्दैछौँ होइन। अहिले चाहिँ कस्तो छ भने हामीहरूकोमा पढ्नुभएको विद्यार्थीहरू 100% कन्फिडेन्ट हुनुहुन्छ, सबै पास हुनुहुन्छ। त्यही भएर चाहिँ हामीहरू अहिले रिजल्ट वेट नगरिकन, किनभनेदेखि पहिला 7-8 महिनाको टाइममा उनीहरूले सिपिटी पढेर इक्जाम दिए, एकदमै सजिलो थियो। तर अब टाइम के छ भनेपछि 9 महिना छ, रिजल्ट कुर्ने हो भनेदेखि 9 महिनाको टाइममा आइपिसिसीलाई पढेर पास गर्न अलिकति गाह्रो पर्छ। त्यही भएर हामीहरूले अहिले रिजल्ट वेट नगरिकन नेक्स्ट विक नै आउँदो 8 गतेबाट हामीहरूले चाहिँ आइपिसिसीको क्लास सुरु गर्दैछौँ। त्यही भएर यहाँ पढ्ने विद्यार्थीहरू सबै यहीँ पढ्ने भन्नुभएको छ। यो बाहेक अधिराज्यमा जति पनि हुनुहुन्छ अथवा चितवनमा यहाँ भएर पनि कतिले थाहा छैन होला, हामी यहाँनिर आइपिसिसी गराउँदैछौँ। उहाँहरू बाहिर जानुभएको छ, कोही काठमाडौँ जानुहुन्छ, कोही दिल्ली जानुहुन्छ। मलाई लाग्छ अहिलेको अवस्थामा दिल्ली जानुपर्ने कति पनि आवश्यक छैन। सबैजना विद्यार्थीहरू आइपिसिसी पढ्नको लागि हामीहरूको इआइपिएलमा आउनुहोस्। हामीहरू यति कन्फिडेन्ट छौँ कि विद्यार्थीहरू इजिली पास गर्न सक्नुहुन्छ र जति दिल्लीमा पाउनुहुन्छ उहाँहरूले जुन सुविधाहरू होस् अथवा उहाँले पाउने क्वालिटीहरू हामीहरू प्रोभाइड गर्ने, यो चाहिँ हामीहरूले एउटा कमिटमेन्ट गर्दैछौँ इआइपिएलले। जसरी अहिले हामी पहिलो ब्याच सिपिटीलाई निकाल्यो, त्यसरी नै इआइपिएलले पहिलो आइपिसिसी ब्याचलाई निकाल्दैछ। यो चाहिँ हामीहरूको ग्यारेन्टी हो। अब 79% सम्म हामीहरू पास गराउन सक्छौँ इआइपिएलमा, यति चाहिँ हामीहरूको अहिलेको ग्यारेन्टी दिन सक्छौँ। र 100% यो सिपिटीको अहिलेको इक्जाममा जति पनि विद्यार्थी एटेन्ड गर्नुभयो 100% पास हुनुहुन्छ। एभरेस्ट इन्स्टिट्युट अफ प्रोफेसनल लर्निङ इआइपिएल चितवनमा एउटा नमुना सी इन्स्टिट्युटको रूपमा सञ्चालन गर्ने बताउँदै इआइपिएलका प्रतिनिधिहरूले आइपिसिसीको कक्षा यथाशीघ्र सञ्चालन हुने भएकाले आइपिसिसीमा इआइपिएलमा अध्ययन गर्न चाहनुहुने कुनै पनि विद्यार्थीहरूलाई यसमा सम्पर्क राख्न समेत आग्रह गरेका छन्। इआइपिएलका विद्यार्थीहरूले पनि आफूलाई इआइपिएलले निकै राम्रो तयारी गराएकाले परीक्षा दिन सहज भएको बताएका छन्। आजको यो सिपिटीको एक्जाम मेरो एकदम राम्रै भएको छ भन्दा हुन्छ। यो म इआइपिएलदेखि इआरपी इन्स्टिट्युटमा जोइन भएर यो यहाँ काठमाडौँमा आएर सिपिटीको एक्जाम दिन आउँदासम्मलाई इआइपिएलले मलाई एकदम सहयोग गरेको छ। र आज मेरो सिपिटीको एक्जाम एकदमै राम्रो भयो, मैले सोचेको भन्दा पनि राम्रो भयो। इआइपिएलले मलाई आज यो एक्जामसम्म ल्याउन एकदम धेरै कोसिस गर्यो। हामीहरूलाई पनि चितवनबाट काठमाडौँसम्म आफ्नै गाइडलाइनमा लिएर आयो। हामी इआइपिएलसँग एकदम खुसी छौँ, सन्तुष्ट छौँ र अब आइपिसिसी पनि हामी इआइपिएलमै गर्ने विचार गरिरहेछौँ र सबै साथीहरूलाई इआइपिएलमै आइपिसिसी गर्न म अनुरोध गर्दछु। पछिल्लो समय सीए अध्यापन गराउने विभिन्न इन्स्टिट्युटहरूले वनभोजको कार्यक्रम आयोजना गरिरहँदा नेपालकै सबैभन्दा जेठो सीए पढाउने संस्था सिएआईले समेत वनभोज कार्यक्रमको आयोजना गरेको छ। गत साता आयोजना गरेको उक्त कार्यक्रममा विद्यार्थीहरूलाई सिएआईले आफ्ना आन्तरिक परीक्षाहरूमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई नगद पुरस्कारद्वारा सम्मानित समेत गरेको थियो। सीए सरोकार न्यूज अपडेट का साथ में सीएफ एकेडमी सुवर्ण मार्ग न्यू बानेश्वर काठमाडौँ। कुद्दा कुद्दै उड्न चाहे, उड्दा उड्दै एयरलाइन्स बन्न चाहे एउटा सफल प्रोफेसनल, जोड्न चाहे आफ्नो नामको अगाडि विश्वासका ती 2 अक्षर सीए। अनि यो सपनाको उडानमा मलाई साथ दियो सधैँ सधैँ मेरै आफ्नै सहयात्री बनेर एकाडेमी अफ कमर्स। एकाडेमी अफ कमर्स तपाईको सफलताको सहयात्री। एकाडेमी अफ कमर्स राम साहपत पुतली सडक काठमाडौँ। फोन नम्बर 42 32 067 42 39 181।
Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon at NCA, the first ALPST Gold approved learning provider of ACCA in Nepal. For further details, please contact National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Brought to you by Reliable Career Academy, New Baneswar, Kathmandu. CA classes at CAI. Your career is our concern. Academy of Commerce, Ram Sahapat, Putali Sadak, Kathmandu. National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. दर्शकवृन्द ब्रेकपछि पुनः एकपटक स्वागत छ। दर्शकहरू, आज हामीले कार्यक्रम सीए सरोकारमा एक विशेष अन्तर्वार्तालाई जोड्दैछौँ। आज हामीले हाम्रो कार्यक्रममा चार्टर्ड एकाउन्टेन्ट दीपक पाण्डेलाई प्रस्तुत गर्दैछौँ। दीपक पाण्डे एसोसिएसन अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपाल एक्यानका पूर्व कार्यकारी सदस्य हुनुहुन्छ भने हाल एकाडेमी अफ कमर्स एओसीका निर्देशक समेत हुनुहुन्छ। उहाँसँग चार्टर्ड एकाउन्टेन्सीका बारेमा कुराकानी गर्नका लागि आज हामी उपस्थित भएका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा तपाईँलाई। थ्याङ्क यू सो मच सुरजी। जस्तो आज हामी विशेष गरी चार्टर्ड एकाउन्टेन्सीका बारेमा कुराकानी गरिरहेका छौँ। आउँदो जेठमा सीए अध्ययन सुरु गर्ने विद्यार्थी वा आउँदो वैशाखमा 12 कक्षाका परीक्षा दिने विद्यार्थी वा टेलिभिजन हेर्नुभएका एउटा अभिभावक जसले आफ्नो विद्यार्थीहरूलाई आफ्नो भनौँ न बच्चाहरूलाई चाहिँ सीए पढाउन चाहन्छन्, तिनले बुझ्ने भाषामा तपाईँको भाषामा चार्टर्ड एकाउन्टेन्सीलाई कसरी परिभाषा गर्नुहुन्छ? के हो चार्टर्ड एकाउन्टेन्सी भनेको? अब चार्टर्ड एकाउन्टेन्सी के हो भन्ने विषयमा चाहिँ बेसिकली के हुन्छ भने जस्तै नर्मल्ली बेसिकली हामीले बुझ्नुपर्ने पहिलो कुरा के हो भने चार्टर्ड एकाउन्टेन्ट्सहरू भनेका यिनीहरूले देशको चार्टर्ड एकाउन्टेन्ट ऐन अन्तर्गत बनेका स्ट्याचुटरी अडिटर हुन्। स्ट्याचुटरी अडिटर भनेको यिनीहरूले कानुन अन्तर्गत विशेष अधिकार पाएका त्यस्ता व्यक्तिहरू हुन् जसले वित्तीय विवरणको बारेमा भनेको फाइनेन्सियल स्टेटमेन्टको बारेमा आफ्नो ओपिनियन दिने काम गर्दछन्, आफ्नो विचार व्यक्त गर्ने काम गर्दछन्। यसर्थ यसलाई कसरी बुझ्नुपर्ने हुन्छ भने जस्तै कुनै पनि संस्थाले आफ्नो कारोबार गरिरहँदा उसले आफ्नो कारोबारहरूलाई अकाउन्ट्सको माध्यमबाट वा देशका कानुन अन्तर्गतमा रहेर देशका नियम अन्तर्गतमा रहेर उसले यसको हिसाब किताबहरू राख्नुपर्ने हुन्छ। र चार्टर्ड एकाउन्टेन्टको जिम्मेवारी भोलिको दिनमा के हुन्छ भने उसले ती जिम्मेवारीहरू कुनै पनि संस्थाले पूर्ण रूपमा पालना गरेको छ कि छैन, यसका पछाडि तपाईँको देशका ऐनहरू हुन्छन्। जस्तै चार्टर्ड एकाउन्टको कुरा गर्दाखेरि देशको इन्कम ट्याक्स एक्ट, अनि त्यसपछि गएर देशको कम्पनी एक्ट, त्यसपछि गएर हाम्रो संस्थाले दिएका अकाउन्टिङ स्ट्यान्डर्ड्सहरू, यो सम्पूर्ण अनुसार यसलाई हेरेर जे जति विवरणहरू राखिएका छन्, जे जति अकाउन्टिङका कामहरू भएका छन्, ती कामहरू त्यस अनुसार भएका छन् कि छैनन् त्यो कुराको बारेमा पुष्टि गर्नु र आफ्नो विचार त्यसमा दिनु, यसैलाई नै हामीले के भन्छौँ त चार्टर्ड एकाउन्टको मुख्य काम भन्दछौँ। तर यो त भयो एउटा कन्भेन्सनल प्र्याक्टिस। भनेको यो कस्तो हो भने तपाईँको पहिलेदेखि चार्टर्ड एकाउन्टको जन्म यसको लागि भएको हो। बट अन द सेम टाइम के हुन्छ भने आजको दिनमा आइपुग्दा चार्टर्ड एकाउन्टेन्टले यो कन्भेन्सनल प्र्याक्टिसबाट धेरै माथि उठिसकेका छन्। धेरै माथि उठिसकेका छन् भन्नाले आज कन्सल्टिङ वर्करको कुरा गरौँ। जस्तै कुनै एउटा सिक युनिट छ, कुनै एउटा संस्था अब तपाईँको सिक भयो, बिरामी भयो, त्यसलाई कसरी रिभाइभल गर्ने, कुनै एउटा संस्थामा तपाईँको इन्टरनल कन्ट्रोलका कुराहरू हुन्छन्, संस्थामा लिकेज भयो, तपाईँको संस्थामा हिनामिनाहरू भए, यसलाई कसरी कन्ट्रोल गर्ने। अनि त्यसपछि गएर तपाईँको कुनै एउटा संस्थाको कुनै युनिट खोल्दै हुनुहुन्छ, त्यो युनिटलाई तपाईँले भोलि गएर प्रफिटेबल हुन्छ कि हुँदैन, वा यो भोलिको दिनमा यो संस्थाको रूप के हुन्छ, स्वरूप कस्तो हुन्छ, यसको प्रोजेक्सन के हुन्छ भन्ने अर्थमा हिजोको दिनमा तपाईँको काम भनेको सिर्फ एउटा ओपिनियन दिने कामबाट सुरुवात गरिएको भए तापनि आजको दिनमा चार्टर्ड एकाउन्टेन्ट्सहरूले आफूलाई यहाँसम्म मात्रै सीमित गरेका छैनन्। उनीहरूको एउटा बिजनेस एडभाइजरी सर्भिसेसहरू, कन्सल्टिङ सर्भिसेसहरू पनि थपिएका छन्। अन द सेम टाइम जुन तपाईँको कन्भेन्सनल प्र्याक्टिस छ अडिटिङको त्यो त छँदैछ। जस्तो भन्छ नि मान्छेहरू चार्टर्ड एकाउन्टेन्सी भनेको पैसाको विषय हो, यो पास गरिसकेपछि पैसै बढी कमाइन्छ भन्छ नि, तपाईँले यसै कसरी लिनुभएको छ कुरालाई? हो, अब पैसाको चाम भएको विषय त पक्कै पनि हो। अब यसमा चाहिँ म के भन्छु भने चार्टर्ड एकाउन्टेन्सी पढाइ एक अर्थमा तपाईँको एकदमै डिटेल स्टडी हुन्छ। जस्तै तपाईँको अकाउन्टसँग सम्बन्धित, ट्याक्ससँग सम्बन्धित, फाइनेन्ससँग सम्बन्धित, अडिटिङसँग सम्बन्धित यी विषयहरूमा चार्टर्ड एकाउन्टेन्टको एक्सपर्टाइज नलेज हुन्छ। एक्सपर्टाइज नलेज हुने बित्तिकै चार्टर्ड एकाउन्टेन्टले जब कुनै पनि संस्थामा जहाँ यिनीहरूले पाइरहाले नि त्यहाँ उनीहरूले एउटा डिफ्रेन्स ल्याउन सके कि भनेको हिजोको दिनमा चलेको संस्थामा कुनै न कुनै प्रकारले यिनीहरूले परिवर्तन ल्याउन सके। अब यसरी परिवर्तन लगातार ल्याउन सकेपछि त उनीहरूले आफूले गरेको
कामको आधारमा डेफिनेटली उनीहरूलाई पे गर्नुपर्ने हुन्छ। फेरि चार्टर्ड एकाउन्टेन्टले पे बढी पाउँछन् नै, र पाउनुको अर्को मुख्य कारण के पनि हो भने यिनीहरूको तपाईँको थ्योरिटिकल नलेज बाहेक करिब 3 इयर्सको 3 वर्षको तपाईँको एउटा जुन एक्सपोजर हुन्छ यिनीहरूले, जहाँ यिनीहरूले चार्टर्ड एकाउन्टेन्ट अन्तर्गत रहेर जुन एउटा एक्सपोजर पाउँछन्, त्यो एक्सपोजरले गर्दा पनि यिनीहरूमा तपाईँको डिसिजन मेकिङमा एउटा गजबको मच्युरिटी देखिन्छ कि। अनि त्यही मच्युरिटीले गर्दा तपाईँको जहिले पनि रिवार्ड भनेको त तपाईँले आफूले गरेको कन्ट्रिब्युसनसँग सँगसँगै एसोसिएट हुने हो। द्याट इज द रिजन, डेफिनेटली यो साँचो कुरा हो। तपाईँ पनि एउटा इन्स्टिट्युट चलाएर बसिरहनु भएको र विगत लामो समयदेखि चाहिँ अध्यापन कार्यमा पनि संलग्न हुनुहुन्छ। एउटा 12 कक्षा भर्खर पढ्दै गरेको विद्यार्थी आउँदो ज्येष्ठमा चाहिँ सिए अध्ययन गर्छु भन्ने विद्यार्थीलाई कुन बोर्ड पढ्न सल्लाह दिनुहुन्छ? अब विद्यार्थीलाई आइक्यान बोर्ड पढ वा आइसिआई बोर्ड पढ भनेर म नर्मल्ली एक्ज्याक्टली बोर्डै यही पढ भनेर भन्दिनँ। नर्मल्ली म के भन्छु भने तिम्रो आफ्नो रिक्वायरमेन्ट के हो भनेर भन्छु बेसिकली सुरु गर्दाखेरि। तर पनि भित्र एउटा इच्छा चाहिँ के रहन्छ भने हाम्रो नेपालको आफ्नो इन्स्टिट्युट अफ चार्टर्ड एकाउन्ट्स अफ नेपाल इस्टाब्लिस भइसकेको अवस्थामा हाम्रो पहिलो प्राथमिकता भने के हुन्छ भने आइक्यान बोर्ड नै हुन्छ। यो हो नै, किनभने अब हाम्रो आफ्नो संस्था बनिसकेको अवस्थामा हामीले इन्डिया किन पठाइरहने भन्ने कुरा आउँछ। अब तपाईँको इन्डियन बोर्ड पढ्ने वा नेपाली बोर्ड पढ्ने भन्ने विषयमा विद्यार्थीहरूले मेरो बुझाइमा चाहिँ के कुरामा बढी ध्यान दिनुपर्छ भने उसको बेसिकली प्राइमरी अब्जेक्टिभ के हो त भन्ने कुरा ध्यान दिनुपर्छ। अब इन्डियन चार्टर्ड एकाउन्टेन्सी आइसिआई चाहिँ अलिक पुरानो हिस्ट्री भएको कारणले गर्दा करिब 50-60 वर्षभन्दा बढीको हिस्ट्री भएको कारणले गर्दा के भइसकेका छ भने उसका प्रोडक्टहरू, उसका चार्टर्ड एकाउन्टेन्टहरू विश्वव्यापी रूपमा फैलिसकेका छन्। जस्तै तपाईँको भारतदेखि लिएर वर्ल्डका अलमोस्ट सबै कन्ट्रिजहरूमा उनीहरूको प्रभुत्व भइसकेका छ। त्यसले गर्दा के हुन्छ भने तपाईँको उनीहरूको एक प्रकारले टेस्टेड र प्रुभन भइसकेको अवस्था भयो वर्ल्ड इकोनोमीमा। त्यसले गर्दा यदि विद्यार्थीले भोलि गएर तपाईँको यदि अब्रोडमा करियर बनाउन खोजेको हो भने, जस्तै तपाईँको कुनै पनि संस्थामा त्यहाँ सिनियर लेभलमा चार्टर्ड एकाउन्टेन्ट हुने बित्तिकै त उसले आफ्नै इन्स्टिट्युटबाट आएको व्यक्तिलाई त प्रमोट गर्ने भयो। त्यसले गर्दाखेरि तपाईँको कतै ग्लोबली मार्केटमा जानियो भने, ग्लोबल मार्केटमा जानियो भने कतै उनीहरूको त्यो आफ्नो आइसिआईको ठुलो हिस्ट्री भएको कारणले गर्दा र हिस्ट्रीमा राम्रो गरेको कारणले गर्दा उनीहरूले बढी प्रायोरिटी पाएका हुन् कि। त्यसले गर्दाखेरि यदि तपाईँ ग्लोबल करियरको कुरा देख्नुहुन्छ भने अन द सेम टाइम अलिकति आइसिआई बोर्ड बढी प्रिफरेबल देखिएको छ एउटा कुरा। बट त्यसको मतलब आइक्यान बोर्डको ग्लोबल प्रमिनेन्स होइन भन्न खोजेको होइन, बिकज आजको दिनमा आइक्यान आइफ्याकको मेम्बर भइसकेको अवस्थामा र आइक्यानले वर्ल्डका डिफ्रेन्ट तपाईँको एकाउन्टिङ बडीहरूसँग सहकार्य गर्न थालेको अवस्था र तपाईँको अग्रिमेन्टहरूमा इन्टर गरिसकेको अवस्थाले गर्दा यहाँ पनि त्यो स्कोप नभएको पनि होइन। फेरि अन द सेम टाइम अर्को के हुन्छ भने तपाईँ नेपालको इकोनोमीमा काम गर्ने हो र भोलिको दिनमा तपाईँ नेपाल छोडेर तुरुन्तै बाहिर जाने अवस्था तपाईँको छैन भने त इन द्याट केस नेपाली चार्टर्ड एकाउन्टेन्ट पढ्दा सजिलो हुने भयो। कारण के पनि हुने भयो भने तपाईँले जुन त्यो 3 वर्षको आर्टिकलसिप गर्नुहुन्छ त्यो आर्टिकलसिपमा त तपाईँले नेपालमै बसेर काम गर्नुहुन्छ, नेपाली सिएको अन्डरमा बसेर काम गर्नुहुन्छ। त्यसैले तपाईँले नेपालको इकोनोमीको बारेमा बढी नलेज राख्नुहुन्छ, नेपालको वर्किङ कल्चरको बारेमा तपाईँ बढी प्र्याक्टिस रहनुहुन्छ। त्यसले गर्दाखेरि त स्वाभाविक रूपमा तपाईँको आइसिआईबाट भर्खर आएको प्रोडक्टलाई भन्दा आइक्यानबाट आएको प्रोडक्टलाई बढी प्रायोरिटी दिनु स्वाभाविक रूपमा रहन जान्छ। त्यसले गर्दाखेरि म के भन्छु भने तपाईँ सबैभन्दा पहिला त स्पष्ट के राख्नुहोस् भने तपाईँको प्लान के हो त होइन। यदि म अब बेसिकल्ली बाहिर जाने बढी प्लानमा छु र अन द सेम टाइम अर्को फाइदा के पनि हुनसक्छ भने इन्डियन चार्टर्ड एकाउन्टेन्सी तपाईँले पढ्नुभयो भने, इन्डियन इकोनोमीमा तपाईँले जेन्युनली आर्टिकलसिप गर्नुभयो भने इन्डियाका त बेस्ट कम्पनीहरूसँग तपाईँले काम गर्न पाउनुहुन्छ। जस्तै इन्डियाको टाटा, बिर्ला, गोदरेज, विप्रो, सक्ला कम्पनीसँग काम गर्नुभयो भने त त्यो एक्सपोजर त डेफिनेटली काउन्ट्स नि, यसले त डेफिनेटली काउन्ट गर्छ नि। त्यसैले गर्दाखेरि म के भन्छु भने विशुद्ध रूपमा तपाईँले आइसिआईको र आइक्यानको डिग्रीलाई मात्रै कम्पेयर नगर्नुहोस्। आइसिआईको डिग्रीमा तपाईँले पाउने सुविधाहरू, आइक्यानको डिग्रीमा पाउने सुविधाहरूलाई पनि तपाईँले सँगसँगै हेर्नुहोस्। जस्तै तपाईँ आइसिआईको प्रोडक्टमा पढ्नुभयो तर इन्डियामा गएर सानो फर्ममा काम गर्नुभयो, कुनै ठुलो फर्ममा काम पनि गर्नु भएन र भोलि फेरि नेपाली फर्किनु भयो, अझै आर्टिकलसिप राम्रो गर्नु भएन भने इन द्याट केस त नेपाली प्रोडक्ट आइसिआई प्रोडक्टभन्दा स्वाभाविक रूपमा राम्रो देखिन्छन्। बिकज उनीहरूले काम पनि राम्रो गरेनन् अनि त्यहाँको इकोनोमीमा पाउनुपर्ने एक्सपोजर पनि पाएनन् अनि नेपालमा आइपुग्दा नेपाली वर्किङ कल्चर पनि जानेका छैन, सिकेका छैन, अलिकति पछाडि पर्ने भए। बट अन द सेम टाइम तपाईँ इन्डियामा गएर पढ्नुभयो, इन्डियाका बेस्ट एक्सपोजर भएका कम्पनीहरूसँग काम गर्नुभयो भने त इन्डियन इकोनोमी वर्ल्ड इकोनोमीमाथि हाबी छ। इन द्याट केस त तपाईँले पाएको एक्सपोजर त डेफिनेटली नेपालको आइक्यानको प्रोडक्टले पाएको एक्सपोजरभन्दा त कयौँ गुणा बढी बेटर हुन्छ। तर कुरा केमा भर पर्छ भने तपाईँले कुन बोर्ड छान्नुभयो त्यो मात्रै महत्त्वपूर्ण पोइन्ट होइन कि तपाईँले त्यो सँगसँगै तपाईँले 3 वर्षको आर्टिकलसिपमा के सिक्नुभयो त, कस्तो कस्तो प्रकारको एक्सपोजर पाउनुभयो त, द्याट रियली मेक्स अ डिफरेन्स। तपाईँले यसो भन्दै गर्दा एउटा कुरा मलाई झयासै याद आयो। हिजो आज पछिल्लो समय चार्टर्ड एकाउन्टेन्सीको बजारले दीपक पाण्डेलाई कसरी विश्लेषण गरिरहेको छ भने दीपक पाण्डे चाहिँ आइसिएआईको प्रमोट गर्नका लागि सिए इन्स्टिट्युट खोलेको मान्छे हो, अरू चाहिँ दीपक पाण्डेले आइसिएआईलाई चाहिँ बढी प्राथमिकता दिन्छ, विद्यार्थीहरूलाई चाहिँ आइसिएआई नै पढ भन्छन् नि मान्छेहरू बाहिर। के भन्नुहुन्छ तपाईँ? तपाईँलाई त्यो लागेको आरोप सही हो, गलत हो वा के हो?
होइन, यो एकदम गलत आरोप हो। यस्तो आरोप मैले गरेकै छैन। हामीले कहिले पनि काउन्सिलिङ गर्दाखेरि नेपाल बोर्ड भन्दा इन्डियन बोर्ड राम्रो भन्ने खालको कुरा गरेकै छैनौँ। हामीले जहिले पनि के भन्छौँ भने कुन बोर्ड पढ्ने हो र प्रायोरिटी के हो भनेर विद्यार्थीलाई सोध्ने गरेका छौँ, त्यसैको आधारमा एक्सपोजर गरेका छौँ। एउटै कारण म भन्छु, म यहाँलाई जस्टिफाई गरिहालेँ। खास कुरा के मात्रै हो भने म आफै इन्डियन बोर्डको प्रोडक्ट रहनु एउटा महत्त्वपूर्ण कुरा, र त्यसपछि गएर मैले सुरुको अध्यापन गराउँदाखेरि मैले इन्डियन विद्यार्थीहरूलाई बढी पढाउनु, त्यसले गर्दा मलाई चिन्ने र मलाई चिन्ने धेरै विद्यार्थीहरूको सङ्ख्या भारतमै भएको कारणले गर्दा उनीहरूले रिफर गर्ने स्टुडेन्ट पनि आइसिआई बोर्डकै आउने भयो। अनि त्यसपछि हामी कहाँ विद्यार्थी पनि नेपाल बोर्डको कम्प्यारिजनमा इन्डियन बोर्डका विद्यार्थी बढी भए, अनि इन्डियन बोर्डका विद्यार्थी यसकोमा बढी भएपछि त यसले इन्डियन बोर्डलाई बढी प्रमोट गर्दो रहेछ कि भन्ने खालको एउटा आशंका पैदा हुने एउटा महत्त्वपूर्ण आशंका यो हो। यो कारणले गर्दाखेरि र अर्को कुरा बोर्डैको रूपमा हेर्दा पनि आइक्यानमा भन्दा आइसिआईमा बढी विद्यार्थी गएका छन्। यो कुरालाई पनि त हामीले बिर्सिनु हुँदैन नि त। यसले गर्दाखेरि यो आरोप मात्रै आएको, यो आरोपहरू बिल्कुलै सत्य होइन। तपाईँले आइसिएआईका बारेमा यतिका धेरै सकारात्मक कुराकानी गरिरहँदाखेरि पछिल्लो घटनाक्रमले यो पनि त देखाएको छ नि, इन्डियाको बसाइ पनि त त्यति सहज त छैन नि, होइन? सम्भवतः म यो पनि भन्छु कि सहज बाटोबाट सम्भव पनि छैन। जस्तै मलाई हेर्नुहुन्छ भने म आज हिजो इन्डियन बोर्डको प्रोडक्ट भएको कारणले गर्दा जस्तै इन्डियामा हेर्दा म त के मान्छु भने तपाईँ दिल्ली वा मुम्बई जस्ता सहरमा बस्नुहुन्छ र इन्डियन इकोनोमीबाट वर्ल्डलाई हेर्न थाल्नुहुन्छ भने त तपाईँ त पुरै वर्ल्डको इकोनोमी हेर्नुहुन्छ। इट्स एन एक्सपोजर। तपाईँ नेपालमा बसेर साना साना कम्पनीहरू बिचमा मात्रै रहँदाखेरि र इन्डियामा बसेर तपाईँको त्यहाँका आर्टिकल्सहरू पढ्दा तपाईँको हरेक दिन बिहान उठेर तपाईँ टाइम्स अफ इन्डिया, इकोनोमिक टाइम्स पढ्नुहुन्छ, बुझ्नु भएन? र त्यहाँबाट तपाईँले वर्ल्डका प्रोमिनेन्ट पर्सनालिटिजहरू पढ्नुहुन्छ, वर्ल्डका प्रोमिनेन्ट बिजनेस हाउसहरू पढ्नुहुन्छ। तपाईँ त्यो सबै कुराहरू पढ्दाखेरि त तपाईँको दिमागको हेर्ने तरिका पनि त खुल्दै जान्छ नि, होइन? स्वाभाविकै रूपमा नेपालमा दाल भात तरकारी खाइरहेर नेपालमा नेपाली बोलिरहेर बसिरहेको विद्यार्थीलाई इन्डियामा जाने बित्तिकै त एउटा नयाँ कल्चर, नयाँ वातावरण, नयाँ परिवेश, अनि त्यसपछि गएर तपाईँ नजानेको नयाँ भाषा, यो सबैमा जाँदा त एउटा असहज स्थिति आउनु त स्वाभाविकै हो। तर फेरि यो पनि त सँगसँगै साँचो कुरा हो नि, त्यही असहज स्थितिलाई तपाईँले चिर्न सक्नुभयो भने त भोलिको जीवनका तपाईँमा हुनसक्ने असहज स्थितिको पनि तपाईँले सामना गर्नुहुन्छ नि, होइन र? पछिल्लो समय जस्तो तपाईँले कुराकानी गर्नुभयो, होइन, विद्यार्थीहरूको चाहिँ ट्रेन्ड बिग्रेको छ, विद्यार्थीहरू चाहिँ पढाइभन्दा पनि बढी अरू कुराहरूमा लागिरहेका छन्, पछिल्ला घटनाक्रमहरूले पनि यही जनाउँछ। के भन्नुहुन्छ यसलाई लिएर? एकदम सही कुरा। यो किन पनि भएको हो भने नि दुईवटा कुराले गर्दा चार्टर्ड एकाउन्टेन्ट पढ्ने विद्यार्थीहरूले चार्टर्ड एकाउन्टेन्टमा बन्ने हो कि होइन भन्ने कुरा नबुझिकन, सिएको बारेमा नबुझिकन तपाईँको सिधै दिल्ली जाने, उनीहरू प्रोपरली मोटिभेटेड नभइकन, प्रोपरली गोललाई सेट नगरिकन, यदि उनीहरू गएको केसमा त उनीहरू अचम्म पर्छ नि त, अरे यार यहाँ यो पनि गर्न पाउन्न, त्यो पनि गर्न पाउन्न, यस्तो पनि छैन, त्यस्तो पनि छैन भनेपछि एउटा सफोकेसन, एउटा डरको अवस्था त आउँछ नि। यो त्यो तब मात्रै हुन्छ जब एउटा विद्यार्थी एडिक्वेटली होमवर्क नगरिकन, एडिक्वेटली आफ्नो जीवनको प्लान नगरिकन इन्डियामा जान्छ। तब भइरहेछ, यी घटनाहरू घटेकै छन्, स्वाभाविक रूपमा। प्लान गर्ने कुरामा चाहिँ हामी के भन्छौँ भने जस्तै तपाईँले सबैभन्दा पहिला एउटा सिनियर चार्टर्ड एकाउन्टेन्ट वा चार्टर्ड एकाउन्टेन्ट भनौँ वा त्यो पनि पाउनुहुन्न भने तपाईँले सिए पढ्दै गरेका विद्यार्थीसँग बसेर र सिएको बारेमा जानेका व्यक्तिसँग बसेर तपाईँले बुझ्न जरुरी छ। चार्टर्ड एकाउन्टेन्सी कोर्स के हो, यसको करियर प्लान कसरी गर्ने, यसमा हुनसक्ने प्रस के हुन्, कन्स के हुन्, भोलि यसले तपाईँलाई कस्तो कस्तो प्रकारको अपर्च्युनिटीहरू दिन्छ, यो सबको बारेमा यदि तपाईँले जानेर बुझेर जानुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। जस्तै यसमा हुनसक्ने प्रोबेबल डिफिकल्टिजहरू के हुन्, तपाईँले भोलि सामना गर्नुपर्ने परिस्थितिहरू के हुन्, यो सबैको कुरामा जानेर र त्यसपछि पनि तपाईँ म चार्टर्ड एकाउन्टेन्ट बन्छु भनेर जानुभयो भने इन द्याट केस तपाईँले हरेक चिजको प्लानिङ गर्नुभएको कारणले गर्दा आई डोन्ट थिङ्क यसले अप्ठ्यारो पार्छ भनेको प्रोपर काउन्सिलिङ, एकदमै प्रोपर काउन्सिलिङ विच इज भेरी इम्पोर्टेन्ट। तर हामीले पछिल्लो समय पाएको जानकारी अनुसार त इन्डियाबाट जो सिए सकेर नेपाल फर्कन्छन्, चार्टर्ड एकाउन्टेन्ट भइसकेपछि पनि उनीहरू फेरि 2-4 वर्ष हल्लिनुपर्ने अवस्था वा उनीहरूले काम नपाएको अवस्था भन्ने यस्ता कुराहरू सुनेका छौँ नि, यो चाहिँ के हो त? अब यसलाई मैले सत्य त पुरै सत्य मान्दिनँ, तर आंशिक सत्य पनि हो। आंशिक सत्य यस कारणले हो, केही विद्यार्थीहरूले भारतमा गएर पढ्दै गर्दा राम्रोसँग आर्टिकलसिप नगरेको कारणले गर्दा, सबभन्दा ठुलो कारणले यो राम्रोसँग आर्टिकलसिप नगरेको कारण। बिकज चार्टर्ड एकाउन्टेन्ट डिग्रीमाथि म क्वेसन मार्क गर्न सक्दिनँ, बिकज यही डिग्री हो जुन डिग्री हामी सबैले गरेर आयौँ र यो डिग्रीमा कुनै पनि क्वेसन मार्क हुँदैन। क्वेसन मार्क केमा हुन्छ भने तपाईँले इन्डियामा आइपिसिसी पास गरिसकेपछि जुन 3 वर्ष तपाईँले आर्टिकलसिप गर्नुपर्ने हुन्थ्यो त्यो आर्टिकलसिप कसरी गर्नुभयो, गर्दै गर्नु भएन भने यो त ब्लन्डर भयो, गर्दै गर्नु भएन भने गर्नु त भयो तर तपाईँको रिलेटिभली एकदमै कम एक्सपोजर भएको फर्ममा काम गर्नुभयो, एकदमै कम काम भएको एक्सपोजर भन्नाले एकदमै कम काम भएको फर्ममा काम गर्नुभयो भने तपाईँको डेभलप हुनुपर्ने एक्सपर्टाइज डेभलप भएन। एउटा कुरा त तपाईँ एक्सपर्टाइज पनि डेभलप गर्न सक्नु भएन, जसले गर्दा तपाईँ नेपाल आउने बित्तिकै त्यो खालको काममा तपाईँ प्र्याक्टिसमै त आउन सक्नु भएन, एउटा कारण त्यो अप्ठ्यारो भयो। अर्को कारण त्यसमाथि पनि नेपालको इकोनोमीमा अलिकति काम गर्ने ट्रेन्ड इन्डियाको भन्दा अलिकति फरक परि नै हाल्छ। यो दुइटै कुरा फेरि यता नेटवर्क पनि तयार नरहनु, यसले गर्दाखेरि यदाकदा मैले केही विद्यार्थीहरूमा केही उताबाट बनिरहेका फ्रेसर चार्टर्ड एकाउन्टेन्ट्सहरूमा यो समस्या मैले पनि फिल गरेको छु। जस्तो अब हामी आइक्यानका कुराहरू गरौँ,
पछिल्लो समय आइक्यानमा चाहिँ धेरै समस्याहरू छन्, आइक्यान चाहिँ अलिकति धेरै ठाउँमा चुकेको छ भन्ने खालका कुराहरू पनि हामीले सुनेका छौँ। तपाईँको विचारमा चाहिँ के लाग्छ, आइक्यानका समस्याहरू, आइक्यानका चुनौतीहरू, आइक्यानका कमजोरीहरू चाहिँ कहाँ कहाँ छन्? आइक्यानले त मेरो बुझाइमा धेरै गर्नुपर्नेछ। जस्तै एउटा कुरा के भन्छु भने म एज अ बडीको रूपमा हेर्ने हो भने, अब प्रोडक्टको रूपमा हेरिन मैले एकैछिन, एज अ बडीको रूपमा हेर्ने हो भने म त के भन्छु भने आइक्यानले आइसिआईबाट सिक्नुपर्ने धेरै कुराहरू छन्, एउटा दुइटा होइन, धेरै कुराहरू। जस्तै किन भन्छु भने मैले आइक्यानको सबैभन्दा पहिला त म सुरुवातै गर्न चाहन्छु, तपाईँको कमेन्ट गर्न चाहन्छु मैले हाम्रो बनेको सिलेबसहरूमाथि, आइक्यानको सिलेबसहरूमाथि। आइक्यानको सिलेबसहरूमा ठाउँ ठाउँमै निकै त्रुटिहरू पनि भेटिन्छन्, यो हामीले मान्नै पर्ने कुराहरू हो। अन द सेम टाइम हामीसँग एडीको रेफरेन्स बुक्सहरू नहुनु, रेफरेन्स मटेरियल्सहरू नहुनु, यी कुराहरूले गर्दाखेरि विद्यार्थी नै निकै पटक अलमलमा परेको देखिन्छ। अन द सेम टाइम त्यही लेभलको त्यो जुन तपाईँको करिकुलम छ, त्यो करिकुलमलाई पनि राम्रोसँग पढाउने र राम्रोसँग तपाईँको व्याख्या गर्न सक्ने मान्छेहरूको पनि अभावै देख्छु मैले, जुन लेभलमा हुनुपर्थ्यो त्यो कुरा देख्दिनँ। अन द सेम टाइम कतिपय अवस्थामा आइक्यानले पोलिसी लेभलमा पनि जुन प्रकारले यिनीहरूले एउटा टिम बनाउनु पर्ने हुन्थ्यो, जुन प्रकारको मच्युरिटीका कुराहरू हुन्थे, त्यो मच्युरिटीको कुराहरू पनि मैले त्यति राम्रो देख्दिनँ। जस्तै बेला बेलामा तपाईँको वर्ल्डले प्र्याक्टिस गरेको देख्दै पनि कतिपय अवस्थामा आइक्यान तपाईँको पोलिटिक्समा पनि इन्भल्भ भएको पाउँछु मैले। जस्तै मेरो आफ्नो, यो त मेरो व्यक्तिगत विचार हो, बट अन द सेम टाइम कतिपय अवस्थामा पनि आइक्यानमा तपाईँको आइक्यान एज अ अटोनोमस बडी भन्दा पनि कता कता यहाँ डिफ्रेन्ट इन्ट्रेस्ट राख्ने, बेस्टेड इन्ट्रेस्ट राख्ने ग्रुपहरू पनि कता कता मैले देखिरहन्छु। त्यसले गर्दा म के बुझ्छु भने एउटा कुरा त अब संस्था बन्दै गइरहेछ, बन्दै गर्दा बिस्तारै ग्रोथ हुने होला र हामीले पक्कै पनि तपाईँको 60-70 वर्षको एउटा ग्लोरियस हिस्ट्री बोकेको इन्स्टिट्युटसँग आजै कम्पिटिसन गर्न नसक्ने अवस्था रहला, यो पनि स्वाभाविक रूपमा रहन्छ। तर यो भन्दै म के पनि भन्छु भने अब त 10-12 वर्ष आइक्यान बनिसकेको अवस्थामा त कमसेकम यी साधारण लेभलका त्रुटिहरू त आइक्यानले सुधारिसक्नुपर्ने थियो। त्यसले गर्दाखेरि म के भन्छु भने आइक्यानमा सही लिडरसिप र सही टिमको खाँचो छ जस्तो चाहिँ व्यक्तिगत रूपमा मलाई लाग्छ। रिलायबल करियर एकाडेमी, न्यू बानेश्वर, काठमाडौँ। CA classes at CAI. Your career is our concern. एकेडमी अफ कमर्स, राम साहपत, पुतली सडक, काठमाडौँ। National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. हवस् त दर्शकवृन्द, कार्यक्रम श्री सरकार आजको लागि यति नै। कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव वा प्रतिक्रिया भए निम्न ठेगानामा सम्पर्क गर्नुहोला। म श्रेया लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। रिलायबल करियर एकाडेमी, न्यू बानेश्वर, काठमाडौँ। CA classes at CAI. Your career is our concern. एकेडमी अफ कमर्स, राम साहपत, पुतली सडक, काठमाडौँ। National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu.